नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। प्रतिपक्षी दल एमालेको अडानको कारण सर्वदलीय बैठक निष्कर्षविहीन। सीआईबीले अनुसन्धान गरिरहेकोले अर्को समिति बनाउँदा छानबिन प्रभावित हुन सक्ने सत्ता पक्षको अडान। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको संसदीय सुनवाई भोलिदेखि हुने। 3वटा उजुरीकर्ताको उजुरीमाथि छलफल गरे लगत्तै संसदीय सुनवाई गरिने। वैदेशिक रोजगारीमा जानेहरूलाई अभिमुखीकरण तालिम प्रभावकारी बनाउने वैदेशिक रोजगार बोर्डको तयारी। राज्यले दिने सेवा सुविधा र जाने देशका विषयमा तालिम दिइने। अत्याधिक गर्मीका कारण इटलीको कृषि क्षेत्रमा असर। 6 बिलियन युरोको नोक्सान हुने अनुमान। इतिहासमै कृषि क्षेत्रको लागि कालो वर्षको रूपमा रहने। र स्पेनलाई पहिलोपल्ट महिला विश्वकप फुटबलको उपाधि। पहिलो हाफदेखि नै इङ्ल्यान्डलाई दबावमा राखेको स्पेनको 29औं मिनेटमा निर्णायक गोल। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संसद खुलाउन बोलाएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको राष्ट्रिय मान्यता प्राप्त पार्टीको सर्वदलीय बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीच कुरा नमिल्दा सोमबार बस्ने गरेर बैठक सकिएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म संसद अवरोध कायम राख्ने अडान एमालेको छ। सर्वदलीय बैठकमा एमालेका अध्यक्ष केपी शर्मा ओली भने सहभागी हुनुहुन्थेन। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार भदौ 10 देखिको संसद अवरोध हटाउन सर्वदलीय बैठकको आह्वान गरे। प्रधानमन्त्री प्रचण्डले सिंहदरबार स्थित आफ्नो कार्यालयमा बोलाएको सर्वदलीय बैठकमा राष्ट्रिय मान्यता प्राप्त सत्ताधारी दल नेपाली कांग्रेस, माओवादी केन्द्र, जनमत पार्टी र प्रतिपक्षी दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी भए। सत्ताधारी दल र प्रतिपक्षी दलका नेताबीच संसद अवरोध हटाउने बारे छलफल भयो। तर सत्तापक्ष र प्रमुख प्रतिपक्ष एमाले आआफ्नै अडानमा रहेपछि बैठक निष्कर्षमा पुग्न सकेन। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने प्रमुख प्रतिपक्ष एमाले अडान कायम राख्दा सत्तापक्षले सीआईबीले अनुसन्धान गरिरहेकोले अर्को समिति बनाउँदा छानबिन प्रभावित हुन सक्ने अडान राख्यो। त्यसपछि सहमति जुट्न सकेन र सोमबारका लागि पुनः बैठक बस्ने सहमतिमा बैठक बिना निष्कर्षमा टुङ्गिएको हो। मन्त्रीज्यूले बोलाउनु भएको राष्ट्रिय दलहरू सबैको नेताहरूको बैठक भयो। त्यसले सदन सुचारू गर्ने बारेमा गम्भीरतापूर्वक छलफल गर्यो। त्यो बैठकले एउटा सकारात्मक वातावरण चाहिँ तयार गरेको छ। भोलि एकपल्ट आज प्रमुख प्रतिपक्षी दलको नेता बिरामीको कारण उपस्थित हुन नसकेको जानकारी गराउनु भयो। त्यस कारणले भोलि एकपल्ट फेरि बैठक बसेर त्यसपछि पर्सि 3 बजेको लागि चाहिँ सदन रोकाउने अनि त्यसपछि सदन अगाडि बढाउनको लागि एउटा सकारात्मक वातावरण। एउटा के भने उच्चस्तरीय छानबिन समिति गठन गरेर जाने कि अथवा गृहमन्त्रीले भन्नुभयो जस्तो सीआईबीलाई निश्चित दिन दिने भन्ने विषयमा बढी अझ यो केन्द्रित रह्यो र दुवैतर्फ तर्कहरू आए। अहिले नै गर्दाखेरि सीआईबीलाई प्रभाव पार्ने कामहरू हुन सक्ला, अनुसन्धान गरिरहेका अधिकारीहरूको मनोबलमा अथवा मानसिक रूपमा नै एउटा अलिकति दबाव पर्न पनि सक्ला। त्यसले गर्दाखेरि के गर्ने भन्ने एउटा तर्क रह्यो र अर्को होइन, अनुसन्धान यसले गरिरहेकै छ, सही ढङ्गमा यो जाँदैछ। गृहमन्त्रीज्यूले पनि त्यो विश्वास दिलाउने कोसिस गर्नुभयो उहाँले। त्यस पछाडि भएन, चित्त बुझेन भने उच्चस्तरीय समिति बनाएर आयोग बनाएर जान सक्ने कुरा कुनै अप्ठ्यारो भएन। तर अहिले गर्दा अनुसन्धानलाई अझ बढी गिजोलिने हो कि भन्ने शङ्का उपशङ्का, यी दुई विषयमा छलफल तर्कहरू भयो र यसलाई अब निचोडमा त पुर्याउनु पर्यो। बिचको बाटो निकाल्ने भन्ने कुरा भएको छ र अहिले चाहिँ प्रमुख प्रतिपक्ष पनि लचिलो भएको छ, सरकार पनि लचिलो भएको छ र हामीले चाहिँ दुवै पक्षलाई छिटै संसदको अवरोध समाप्त गर्ने दिशातर्फ चाहिँ पहल गरेका छौँ, दबाब दिएका छौँ र मलाई लाग्छ कि भोलि एउटा सुखद समाचार आउँछ। अहिले भइराखेको अनुसन्धानलाई पनि प्रभावित नगर्ने र प्रतिपक्षको मागलाई पनि सम्बोधन गर्ने खालको निष्कर्ष निस्किन सक्छ।
बैठकमा संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा एमाले संसदीय दलका नेता केपी शर्मा ओली भने सहभागी भएका थिएनन्। उपस्थित अन्य सबै दलका शीर्ष नेताहरू बैठकमा सहभागी भए पनि एमाले अध्यक्ष ओली भने सहभागी भएनन्। यसअघि शीर्ष 3 दलको बैठकमा आफै सहभागी हुने गरेका एमाले अध्यक्ष ओली भने सर्वदलीय बैठकमा सहभागी भएनन्। एमाले अध्यक्ष ओलीले दलका उपनेता सुभाष चन्द्र नेवाङ र प्रमुख सचेतक पदम गिरीलाई बैठकमा पठाएका थिए। संसदमा भएका राष्ट्रिय पार्टीहरूको बैठक संसदको अवरोध अन्त गर्ने सन्दर्भमा केन्द्रित थियो। त्यसमा राम्ररी छलफल भएको छ, तर आज नै खुल्ने गरी निष्कर्षमा पुगिसकेका छैन। तर हामीले बुझेअनुसार छलफल सकारात्मक दिशातिर छ। आज स्वास्थ्य प्रतिकूलताका कारणले प्रमुख प्रतिपक्षी दलको अध्यक्ष कमरेड आउन सक्नु भएन। त्यसकारणले उहाँका पार्टीका साथीहरूले उहाँसँग पनि छलफल गर्नु पर्यो। आज भएका छलफलका आधारमा अरूले पनि सल्लाह गर्ने भयो। हामीलाई विश्वास छ भोलिसम्ममा यो निष्कर्ष सकारात्मक निस्केर पर्सिदेखि सदन खुल्ला कि भन्ने हामी आशा राख्छौँ। त्यस्तो होइन। यो अहिले यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेका छ र सिआइबीले नै यसलाई टुङ्गामा पुर्याउँछ। हामीले उच्च स्तरीय छानबिन समितिको मागलाई हामीले यथावतै राख्यौँ। होइन, सिआइबीले छानबिन गर्ने सन्दर्भमा हामीले त्यसमा हाम्रो अन्यथा भनाइ होइन। सिआइबीले छानबिन गरोस्, तर उच्च स्तरीय छानबिन समिति यस्तो हुन्छ कि सिआइबीले गरेको छानबिनमा काहीँ कमीहरू छन् भने ओभरसाइट पनि गर्ने होइन। र यो चाहिँ समग्र चाहिँ तस्करी जुन भइरहेको छ यसका सन्दर्भमा हाम्रा नीतिगत समस्याहरू कहाँ छन्, संरचनागत सुधारहरू कहाँ कहाँ गर्नुपर्ने छ, यसको समग्रमा यसको अध्ययन अनुसन्धान गरेर सरकारलाई एउटा प्रतिवेदन बुझाउने र भविष्यमा नेपालमा तस्करी हुने कुराको अन्त्य गर्ने एउटा सिग्निफिकेन्ट एउटा डिपार्चरको रूपमा यसलाई अगाडि बढाउन सकियोस् भन्ने हिसाबले हामीले माग गरेका हौँ। यसमा सरकार कसरी प्रस्तुत हुन्छ आउने मिटिङले धेरै कुरा निर्धारण गर्छ। होइन, हामीले उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा चाहिँ आज नै निर्णय हुनुपर्छ भनेर हामीले स्पष्ट रूपले भन्यौँ। आज त्यो वातावरण भएन, अर्को मिटिङसम्म कसरी परिस्थिति विकास हुन्छ। सर्वदलीय बैठक बस्नु अघि संसद अवरोध हटाउन सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतकलाई बोलाएर छलफल गरेका थिए। छलफलमा प्रमुख प्रतिपक्ष एमाले सुन तस्करी छानबिनका लागि उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने पूर्ववत अडान नछाडेपछि सहमति जुट्न सकेन। सत्तापक्ष र प्रतिपक्षले आफ्नो अडान नछाडेपछि बैठक निष्कर्षविहीन भएको थियो। सभामुख घिमिरेले दलहरूबीच सहमति भएर संसद अवरोध हटाउनुको विकल्प नभएको बताएका छन्। यसअघि संसद अवरोध हटाउन शीर्ष 3 दलका नेताहरू मात्रै छलफल गर्ने गरेको भन्दै रासपा र रापरपाले सत्तापक्ष र प्रमुख प्रतिपक्षको आलोचना गरेका थिए। निरन्तर संसद अवरोध भएपछि रासपा सांसदहरू संसदको गतिरोध तत्काल अन्त्य गर्नुपर्ने बताउँदै आएका छन्। यो खालको जडताले सदनलाई जुन बन्दी बनाएको छ यसले राम्रो गरेको छैन। सदनमा अन्य दलहरू पनि छन्। सदनको जनमत हेर्ने हो भने त्यो जनमतको लोकप्रियता पनि तपाईँले बुझ्नु भएन, स्वीकार्नु भएन। हामीलाई त सदनमा यसरी बोल्न दिन्न भने केही फरक पर्दैन। हिजो पनि हामी जनताको माझबाट आएका हौँ, आज पनि हामी जनतामा गएर बोल्छौँ। तर कुरा के हो भने यो प्रणालीमाथि प्रश्न चिन्ह नहोस्। तपाईँहरूको सङ्घर्षले यो व्यवस्था ल्याउनु भयो। हामी यसलाई समृद्ध बनाउन चाहन्छौँ, यसलाई अझ उच्च तहमा लान चाहन्छौँ, अझ जनताको पक्षमा बनाउन चाहन्छौँ। सत्तापक्ष र प्रमुख प्रतिपक्षले संसद बन्धक बनाएको आरोप लागेपछि आइतबार प्रधानमन्त्री प्रचण्ड केही रक्षात्मक देखिए। प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठकको आह्वान गरेर रासपा र राप्रपाको आवाजलाई मत्थर पार्न खोजेका छन्। तर सरकारमा रहेका दलहरूभित्र दूरी बढेको र त्यो दूरी कम गर्न प्रधानमन्त्री प्रचण्डले रासपा र राप्रपालाई समेत स्पेस दिन थालेको चर्चा गर्न थालिएको छ। ग्लोबल टेलिभिजन एसडीका लागि क्यामेरामा निर्मल तिमिल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। संसदमा भइरहेको अवरोध हटाउन भनेर सभामुख देवराज घिमिरेले निकै दौडधुप गर्नुभएको छ। तर त्यो दौडधुप अझै फलिफाप भएको छैन। झन्डै 1 महिनादेखि अवरुद्ध सांसद खुलाउन पटक पटक उहाँले छलफल गरे पनि प्रगति शून्य छ। कहिले बालुवाटारमा त कहिले सिंहदरबारमा, कहिले शीर्ष नेता त कहिले प्रमुख सचेतकहरूलाई बोलाएर छलफल गरे पनि दलहरू टसको मस नभइदिँदा सभामुख घिमिरे सबैभन्दा बढी यति बेला तनावमा हुनुहुन्छ। एक रिपोर्ट। आजभन्दा ठिक 1 महिना अर्थात् साउन 3 गते सिनामङ्गलमा भेटिएको सुनको तौल सुरुमा 1 क्विन्टल भन्दा बढी भनियो। यो 1 महिनामा सुन गालेर जोग्दा घटेर 60 किलोमा आयो। तर यही प्रकरणमा न एमाले न त सत्तापक्ष कुनै दल आफ्नो अडानबाट गलेका छैनन्।
सुनको मालिक पत्ता लगाउन उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने एमालेको अडान र सिआइबीले नै अनुसन्धान गर्छ भन्ने सरकारको जवाबले संसद बन्धक बनेको 1 महिनै पुग्न लाग्यो, तर निकास अझै निस्किएको छैन। पटक पटक सूचना टाँस्दै बैठक स्थगित गरेपछि सभामुख देवराज घिमिरेलाई संसद नै चलाउन नसकेको आरोप पनि लाग्दै आएको छ। संसद खुलाउन कहिले बालुवाटार त कहिले सिंहदरबारमा, कहिले शीर्ष नेता त कहिले दलका प्रमुख सचेतकसँग सभामुख घिमिरेले छलफल पनि गरे। उच्च स्तरीय छानबिन समिति गठनको अड्को थापेको एमाले पछि हट्ने देखिँदैन। सत्ता गठबन्धनका दल, खास गरी नेकपा माओवादी केन्द्र एमालेको मागलाई सम्बोधन गर्नै नसकिने बताउँदै आएको छ। यी दुवै पक्षको अडानले सबैभन्दा बढी समस्यामा परेका छन् सभामुख देवराज घिमिरे। संसद चलाउन दुवै पक्षले दबाब दिइरहेका छन्, तर आफ्नो अडान त्याग्न कोही पछि हट्दैनन्। सहमति गरेर चलाउँ भन्दा नमानेपछि के चाहिँ गर्दाखेरि चाहिँ चल्छ त? ल भन्नु न। त्यो निर्देशन भनेको चाहिँ के गर्दाखेरि चाहिँ उनीहरू मान्छन् त चल्छ त? दलहरूका आफ्ना आफ्ना अडान, आफ्नो आफ्नो मान्यता राखेपछि मैले त्यो अरू त देखाएको छैन। त्यसैमा अब उहाँहरूले एउटा सहमति गर्नु बाहेक अर्थ केही पनि, अर्को बाटो, अर्को मेरो दायित्व कर्तव्य, मेरो के नै अधिकार हो भनेर यो चल्छ र? त्यस्तो मलाई त लाग्दैन। आइतबार पनि संसदको अवरोध खुलाउन दलका प्रमुख सचेतक र सचेतकहरूसँग सभामुख घिमिरेले छलफल गरे। कहिले एमाले दबाब दिन्छ सरकारलाई समिति बनाउन रुलिङ गर्नुहोस्, कहिले सरकारले भन्छ एमालेलाई अडान छोड्न भनिदिनुहोस्। दलहरूको यही दबाब र भनाइको पेलानमा सभामुख घिमिरे परेका छन्। प्रतिपक्षले पनि आरोप चाहिँ सत्तालाई तुरुन्त आदेश निर्देश गरेर समिति बनाऊ भनेर भन्ने कर्तव्य हो, राइट्स हो, त्यसरी जानुपर्छ। खोइ गएको सभामुख चाहिँ किन सत्ताको पछि पछि हिँडेर हुन्छ? प्रतिपक्षले माग गर्ने कुरा नाजायज छ, किनभने सरकारलाई सघाउनको लागि सरकारका अङ्गहरूमा, सरकारमा जो छ सरकारले ठिक गरिहाल्छ भनेर बसेर मात्रै यो समाधान हुन सकेन भन्ने देखेर हामीले राखेको कुरामा निर्देश गर्नु पर्दैन भन्ने आरोप चाहिँ आइरहेको रहन्छ। त्यो पनि आरोप छैन। त्यसैले आरोप र प्रत्यारोप के हुन्छ भन्ने कुराहरू होइन, समस्याको समाधान गर्नको लागि दलहरूले वातावरण बनाउनुपर्छ। अवरुद्ध भएको संसदमा बोल्न नपाएको दुखेसो पनि दलहरूले गरिरहेकै छन्। रासोपाले त सभामुख घिमिरेले संसद नै हाइज्याक गरेको आरोप नै लगाइसकेको छ। सभामुख घिमिरेलाई सूचना टाँस गरेर होइन, बैठक सञ्चालन गरेरै अघि बढ्न दबाब र सुझाव दिनेहरूको पनि कमी छैन। दलहरूले सहमतिको बिन्दु पत्ता लगाउन नसक्दा पनि दोष सभामुखले नै खेप्नु परेको छ। एमाले र माओवादीको यो लडाईँलाई ठुलो ठुलो हेरेको कङ्ग्रेस सहमतिको प्रयासका लागि भएका सबै बैठकमा सहभागी छ, तर मुख खोल्न सकेको छैन, जसका कारण दुवै पक्षलाई दोषी देखिरहेको छ। सरकारले गर्ने हो यो काम, सरकार र प्रतिपक्षको काम हो। त्यो त्यति कुरा बुझ्नुहोस् तपाईहरु। यो नेपाली कङ्ग्रेस र एमाले र राष्ट्र स्वतन्त्र पार्टी र राप्रपाको कुरा होइन नि। संसद बैठकको आह्वान हुन्छ, सांसदहरू चिटिक्क परेर संसद भवन बानेश्वर पनि पुग्छन्। घण्टौसम्म कुर्दा पनि बैठक सूचना टाँस गरेरै स्थगित हुँदै आएको छ, जसका कारण त्यो भन्दा म के कम भन्ने एमाले माओवादीको केटाकेटीपनले महिना दिनदेखि जनताका मुद्दा संसदमा दर्ज हुन नै सकेका छैनन्। यता सत्तारूढ दल नेपाली कङ्ग्रेसले पार्टी सांसद डाक्टर सुनिल शर्माले श्रावण 29 गतेको प्रतिनिधि सभाको बैठकमा प्रयोग गरेको शब्द असंसदीय नभएको भन्दै संसद रेकर्डबाट हटाउनु नपर्ने बताएको छ। नेपाली कङ्ग्रेस सचेतक सुशीला थिङले डाक्टर शर्माले असंसदीय शब्द प्रयोग नगरेकोले संसदको रेकर्डबाट हटाउनु नपर्ने पक्षमा कङ्ग्रेस रहेको बताउनु भयो। उहाँले सांसद शर्माले सरकारले आतंककारीहरूको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ भन्ने प्रश्न गरेको र यो शब्द संसदीय रहेको बताउनु भएको छ। उहाँले पनि चाहिँ अब अहिले हामी त्यही छलफलमा छौँ। अब सरकारले चाहिँ जुन उच्च स्तरीय संयन्त्रको गठन नगरेसम्म अलिकति हामी
अगाडि बढ्न सक्दैनौँ र अर्को कुरा चाहिँ यति लामो समयसम्म त राख्नु हुँदैन र त्यो हाम्रो चाहिँ त्यो अघि सुनिल शर्माजीको रेकर्डलाई पनि हटाउनुपर्छ जस्तो चाहिँ लाग्दैन भन्नुभयो। उहाँले यही विषयमा थोरै राखेर उहाँ अगाडि हिँडिसक्नु। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको गतिरोध अन्त्य गर्नुपर्नेमा जोड दिएको छ। सुन तस्करी प्रकरण छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन अवरुद्ध गरिरहेका बेला रासोपाले सदनभित्रै आफ्नो विमतिहरू राखेर समस्याको समाधान गर्नुपर्ने बताएको हो। संसदलाई प्रभावकारी र गतिशील बनाएर सबै विमतिहरू त्यही भित्रैबाट हल गर्नका लागि आफ्नो पार्टीले बैठकमा सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलसँग आग्रह गरेको पार्टीका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभएको छ। तत्काल फुक्ला जस्तो चाहिँ देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार छ। हामीले हाम्रो ठाउँबाट पहल कदमी लिएका छौँ। एउटा मध्यम धार निकालौँ, सदनमा जे गर्नु छ सदनमा गरौँ, सदनलाई प्रभावशाली बनाऊ, गतिशील बनाऊ, हाम्रा विमतिहरू सबै सदनमा राखौँ भन्ने हाम्रो हो। तर फेरि हाम्रो अभ्यास यो लोकतन्त्रको सीमितता, सदनमा धेरै अप्ठ्यारो भएपछि सभामुखज्यूले अगाडि लान नसक्ने एउटा बाध्यात्मक अवस्था छ। मुख्य सचेतक परियारले देश र जनतालाई केन्द्रमा राखेर सत्तापक्ष र प्रमुख प्रतिपक्षले सदनलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सदन खुलाउनका लागि पहल गरिरहेको पनि उहाँले दाबी गर्नुभयो। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई सोमबारदेखि सुरु हुने भएको छ। संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठलाई संसदीय सुनवाईका लागि सोमबार बिहान 11:30 बजे बोलाउने निर्णय गरेको हो। सोमबार बिहान 10:30 बजे उजुरीकर्तासँग छलफल गर्ने र त्यस लगत्तै प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको पनि सुनवाई गर्ने समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिए। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध 3वटा उजुरी परेका छन्। समितिका ज्येष्ठ सदस्य राणाले उजुरीकर्ताको उजुरीमाथि छलफल गरे लगत्तै प्रस्तावित प्रधान न्यायाधीशको पनि संसदीय सुनवाई गर्ने समिति सचिवालयको कार्यतालिका परिमार्जन सहित पारित गरिएको बताए। श्री विश्वम्भर प्रसाद श्रेष्ठको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई वा अन्य विधिबाट उजुरीको पुष्ट्याइ औचित्यता स्पष्ट पार्नको लागि आमन्त्रण गर्ने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले उमेर हदका कारण गत साउन 20 गते अवकाश पाएपछि संवैधानिक परिषदले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। सुन तस्करी प्रकरणमा समातिएका 6 जना विदेशी नागरिक मध्ये 4 जनासँग नेपाली नागरिकता फेला परेको छ। 3 जनासँग जिल्ला प्रशासन कार्यालय काभ्रे र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता भेटिएको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कलायतले जानकारी दिए। राजस्व अनुसन्धान विभागले साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर सुन सहितको ब्रेक सु बरामद गरेको थियो। 19 दिनसम्म अनुसन्धान गरेर संगठित अपराधको तत्त्व देखिएको भन्दै विभागले थप अनुसन्धानको काम गर्न भन्दै सिआइबीलाई फाइल हस्तान्तरण गरेको थियो। त्यसक्रममा पक्राउ परेका चिनिया नागरिकहरूको साथमा प्रहरीले नेपाली नागरिकता र राहदानी फेला पारेको हो। स्रोतका अनुसार प्रकरणमा पक्राउ परेका होटल भियानाका सञ्चालक दावा छिरिङको साथमा नेपाली नागरिकता भेटिएको छ। त्यसपछि विभिन्न मितिमा थप 2 जनालाई नेपाली नागरिकता दिइएको भेटिएको छ। पक्राउ परेका चिनिया नागरिक डिङ सेक्फाले रामा लामाको नाममा र ली नेगाईले सोनाम लामाको नाममा नागरिकता लिएको पाइएको छ। थप 2 जनाको साथमा भने भारतीय आधार कार्ड फेला परेको प्रहरी प्रवक्ता कलायतले जानकारी दिए।
देशभर डेङ्गु संक्रमितको संख्या 16,000 नाघेको छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार गत 15 पुसदेखि हालसम्म 16,267 जनालाई डेङ्गु संक्रमण पुष्टि भएको हो। त्यस्तै यस अवधिमा डेङ्गुले 12 जनाको ज्यान लिइसकेको छ। हालसम्म सुनसरीमा सबैभन्दा बढी संक्रमित भेटिएका छन्। तथ्याङ्क अनुसार सुनसरीमा 8,452, मोरङमा 1,877, धादिङमा 1,757 र झापामा 926 जनामा डेङ्गु पुष्टि भएको छ। हालसम्म 75 जिल्लामा डेङ्गु संक्रमण फैलिसकेको छ। गत वर्ष डेङ्गु प्रकोपका कारणले 54,784 संक्रमित हुँदा 88 जनाको ज्यान गएको थियो। तर यो वर्ष डेङ्गु संक्रमण कार्तिकको अन्तिमसम्म उच्च गतिमा फैलिने र अझै भयावह अवस्था निम्तिने अधिकारीहरूले आकलन गरेका छन्। अहिले मनसुन सँगसँगै डेङ्गु तीव्र गतिमा फैलिरहेको छ। बढी पानी सङ्कलन भएका ठाउँमा लामखुट्टेको लागि उपयुक्त वातावरण भएकाले पनि डेङ्गु बढी छिटो र तीव्र गतिमा फैलिने विज्ञहरू बताउँछन्। लामखुट्टेले फूल पार्न सक्ने घरभित्रका सम्भावित ठाउँ, वरपरका पानी जमेको ठाउँहरू र पानी राख्ने भाँडाहरू खोजी सफा गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। त्यस्तै लामखुट्टेको फूल पनि नष्ट गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाले सडक व्यापारीहरूलाई विस्थापन गर्न खोजेको भनेर व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। सडक व्यापार गर्ने साना व्यवसायीहरूले महानगरपालिकाको कदम विरुद्ध भेला भएर प्रदर्शन गरेका छन्। महानगरले जबरजस्ती विस्थापन गर्न खोजेको भन्दै साइकल, ठेलागाडा, फुटपाथमा व्यवसाय गर्ने व्यवसायीहरू र केही सर्वसाधारण आन्दोलनमा उत्रिएका हुन्। व्यवसायीको आन्दोलनमा सहभागी कानुन व्यवसायी सुबिन मुल्मीले काठमाडौँ महानगरले सडक व्यापारीहरूलाई गरी खान नदिएको बताउनु भयो। उहाँले गैर कानुनी रूपमा व्यवसायीहरूले सामान महानगरले खोसेको भन्दै कानुनी रूपमा नै उनीहरूको समुचित व्यवस्थापन गर्नुपर्ने बताउनु भयो। अवस्था छैन, उहाँहरूको सामानहरू चाहिँ गैर कानुनी रूपमा खोसिएर लिलाम गरिएको अवस्था, त्यसको विरोध जनाउन आएको र काठमाडौँ महानगरपालिकालाई चाहिँ सडक व्यापारलाई चाहिँ कानुनी रूपमा नै व्यवस्थापन गर्नु भन्ने आग्रह गर्न आएको र यसमा चाहिँ अब हामीले अलिकति पृष्ठभूमि भन्नुपर्दाखेरि अब सडक व्यापारको अब कानुनी कुरा गर्नुपर्दा सडक व्यापारलाई कानुनले रोकेको अवस्था छैन है। कानुनले अनुमति वा दर्ता गरेर गर्नुपर्छ भनेर कि दर्ता गरेर गर्नु पर्यो कि अनुमति लिएर गर्नु पर्यो भनेको छ। तर अनुमति लिने प्रावधान बनाएकै छैन। त्यो त काठमाडौँ महानगरपालिकाको ऐनमै छ। व्यवसायीहरूले सहर सबैका लागि कि धनीका लागि मात्रै गरी खान देऊ लगायतका नारा लगाएर आन्दोलन गरेका छन्। सूचनामा हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने मूल नाराका साथ आइतबार देशभर विभिन्न कार्यक्रम गरेर 17औं राष्ट्रिय सूचना दिवस मनाइएको छ। राष्ट्रिय सूचना आयोगले प्रतिबद्धता पत्र जारी गरी सूचनाको हकको कार्यान्वयन गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने पक्षमा आफू रहेको बताउनु भएको छ। एक रिपोर्ट। आइतबार नेपालमा पनि 17औं राष्ट्रिय सूचना दिवस सूचनामा हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइएको छ। संविधानको धारा 27 बमोजिम सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसको रूपमा मनाउँदै आएको छ। राष्ट्रिय सूचना आयोगले 17औं राष्ट्रिय सूचना दिवसका अवसरमा प्रतिबद्धता पत्र जारी गर्दै सूचनाको हकको कार्यान्वयनमा सक्रियतापूर्वक भूमिका निर्वाह गर्न र गराउन सार्वजनिक निकायलाई आह्वान समेत गरेको छ। राष्ट्रिय सूचना आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने धारणा आफ्नो रहेको बताएका छन्। एउटा लाल आयोगको प्रतिवेदन सम्बन्धी कुरा या अर्को सचिव चाहिँ पनि झिकेको कुरा, म पहिलो कुरा त म त्यस खालका प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने पक्षमा सुरुदेखि, र यो मेरो पालामा अदालत गएको होइन, यो पनि जानकारी भइराखोस्। अब के गर्ने भन्ने कुरा तपाईँहरूको सुझावलाई म ध्यान दिन्छु। यो कुरा पनि प्रष्ट होस्। सचिव झिकिएको पनि मेरो पालामा होइन, यो कुरा पनि क्लियर होस्। कता कता मैले नै यसो गरेछ क्यारे भने जस्तो सन्देश जाला कि भन्ने डर भयो मलाई। मैले त्यसो गरेको छैन। बरु अहिले तपाईँहरूले यो कुरा उठाएपछि मेरो ध्यानाकर्षण भएको छ। म यी विषयहरूमा सकारात्मक ढङ्गले नै हेर्छु।
सन् 1766 डिसेम्बर 2मा स्विडेनको संसदले फ्रिडम अफ प्रेस एक्ट नामको सूचना हक सम्बन्धी ऐन पारित गरेपछि यो दिवस मनाउन सुरु गरिएको हो। विक्रम सम्वत 2064 सालदेखि नेपालमा पनि यो दिवस मनाउन सुरु गरिएको हो। सूचनाको हक भन्ने बित्तिकै कुनै पनि व्यक्तिलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने वा पाउने हक भन्ने बुझिन्छ। सूचनाको मालिक आम नागरिक मानिए तापनि सबै नागरिकमा सूचनाको पहुँच नपुग्नुका साथै सञ्चारकर्मी र केही अभियन्ता बाहेक आम नागरिकले सूचना नखोजेको प्रधानमन्त्री दाहालले बताएका छन्। सङ्घीय गणतन्त्रमय भए तापनि समयानुकूल पुराना कानुनहरू संशोधन नहुँदा त्यसको प्रत्यक्ष असर सरकारको काम कारबाहीमा परेको छ। यसैगरी राज्यमा भ्रष्टाचार नियन्त्रणका पनि सूचना लिने मात्र होइन दिने संस्कारको विकास गर्न आवश्यक छ। सार्वजनिक निकायमा घुस, ढिलासुस्ती, गलत निर्णय, अपारदर्शी व्यवहार जस्ता विषयमा सूचना दिन उत्प्रेरित गर्न सूचनाको साक्षी संरक्षण सम्बन्धी कानुनी व्यवस्था गर्न पनि जरुरी भइसकेको छ। त्यस्तै विश्वमा भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रयोग भएको नयाँ प्रविधिमा आधारित ब्लकचेन टेक्नोलोजीको पनि हामीले अध्ययन गर्न आवश्यक छ। अब सार्वजनिक ओहदामा रहेका हरेक व्यक्तिको सम्पत्ति सहितका व्यक्तिगत विवरण गोप्य राख्ने प्रचलन हटाउन पनि कानुनी व्यवस्था गर्न जरुरी देखिएको छ। नेपालको संविधान 2072 को धारा 27मा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुने, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भन्ने कुरा उल्लेख गरिएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सूचनाको हक भन्नाले सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार सम्झनुपर्छ भनेर उल्लेख समेत गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। अब ग्लोबल भोइस। आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने वा पाउने हक नेपालको संविधानमा उल्लेख गरिएको छ। सबै नागरिकमा सूचनाको पहुँच नपुग्नुका साथै सञ्चारकर्मी र केही अभियन्ता बाहेक आम नागरिकले सूचना मागेको पाइँदैन। सूचनाको हक आम नागरिकले पाउने भनेर नेपालको संविधान 2072 को धारा 27मा उल्लेख गरिएको छ। केही स्थानमा भने सूचना पाउन गाह्रो भएको भन्दै आम नागरिकहरूले गुनासो समेत गर्ने गरेका छन्। यसै विषयमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारी निकायबाट सूचना पाउन कति सहज छ? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै। त्यसरी सबैलाई सूचना दिने हो भनेदेखि उहाँहरूले गर्न खोजेको कुराहरू पाइँदैन पनि होला, त्यसकारणले हामीलाई सूचना दिइँदैन पनि। अनि अर्को कुरा के पनि भयो भन्नुहुन्छ भने हामी सबैजना हामी त्यहाँ जानेहरूले यसरी सूचना पाउनुपर्छ र हाम्रो यो सूचना पाउने हाम्रो अधिकार हो भन्ने कुरा पनि खासै ख्याल छैन, जानकार छैन, त्यसकारणले पनि होला। पहिलाभन्दा त धेरै सजिलो छ अहिले त नचाहिएको बेला पनि न्युज सबै थाहा पाइहालिन्छ, आफै थाहा पाइहालिन्छ। मोबाइल यति सजिलो गरिदिएछ कि हामीहरूलाई केही बाँचेकै छैन न्युज, बरु अलि बढेर चढेर पनि न्युज सुनेको छ। अहिले अलिक सजिलो छ भनौँ न। पहिला त धेरै गाह्रै थियो होइन। पहिला चाहिँ भरि दिनमा अब खोज्नु पर्थ्यो कहाँ जानुपर्ने होइन, कुन अब ठाउँमा गएर खोज्नुपर्ने, कुन तरिकाले अब नेटको चलन सिस्टम थिएन होइन। अहिले चाहिँ अब नेटको चलनहरू छ होइन। अब दुनियाँ प्रविधि अब आछ, त्यही कारण थोरै सजिलो छ पहिला हेरी। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा जानेहरूलाई दिने अभिमुखीकरण तालिम प्रभावकारी बनाउने भएको छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा जानेहरूले अभिमुखीकरण तालिम लिन अति आवश्यक रहेको भन्दै प्रभावकारी बनाउने गरी काम थालेको हो। वैदेशिक रोजगारीमा जानेहरूलाई राज्यले दिने सेवा सुविधा र रोजगारीका लागि जाने देशका विषयमा जानकारी लिनको लागि विभिन्न अभिमुखीकरण तालिम केन्द्र तालिम दिने गरिएको छ। बोर्डले पछिल्लो समय अभिमुखीकरण दिने संस्थाहरूले प्रभावकारी रूपमा तालिम दिनुपर्ने जोड दिएको छ। बोर्डले तालिम केन्द्रहरूको अनुगमन समेत सुरु गरेको छ। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले तालिम केन्द्रहरूले अभिमुखीकरण तालिम नलिनेहरूलाई अवैधानिक रूपमा प्रमाणपत्र दिएको भन्ने कुरा आएकोले यसलाई अनुगमन गरी थप व्यवस्थित बनाउन लागि बताए। त्योभन्दा फरक खालको तालिम चाहिँ नि विदेशमा हुने, अनि जे चाहिँ नि यहाँ इन्फर्मेसनहरू लिएर जानुपर्ने हो त्योभन्दा पुरानो इन्फर्मेसनहरू लिएर जाने र कोर्स पनि हाम्रो पुरानो भएको हुनाले त्यसलाई अपडेट गर्नलाई कोर्सको चाहिँ नि डिजाइन
करिब करिब बनेको छ मन्त्रालयमा होइन, त्यसलाई कार्यान्वयन गर्न मात्रै बाँकी हो। अब यसलाई दुईटा पाटोबाट कसरी लैजाने, फिजिकल्ली पनि अनि अनलाइन सिस्टमले पनि भन्ने सन्दर्भमा चाहिँ नि अब यो कार्यविधिमा संशोधन हुँदैछ। बोर्डले विशेष गरी वैदेशिक रोजगारीमा जानेहरूले मानसिक तयारी, पासपोर्ट सुरक्षा, बिमा, श्रम स्वीकृति, स्वास्थ्य परीक्षण, सम्झौता पत्र, वैदेशिक रोजगार बोर्ड अन्तर्गतको कल्याणकारी कोष र वैदेशिक रोजगार बोर्डसँगको सहकारीको विषयमा तालिम दिने गरेको छ। त्यसको लागि बोर्डले नै शुल्क दिने गरेको छ। वैदेशिक रोजगारमा जानेलाई बिमा गरेर जाने विषयमा समेत थाहा नहुने अवस्था छ। महिला श्रमिकको लागि अभिमुखीकरण तालिमको लागि सरकारले 700 रुपैयाँ दिने गरेको छ भन्ने कुरा समेत थाहा नभएको अवस्था छ। अब इन्टरनेशनल न्यूज। इटलीको मुख्य कृषि सङ्घ कोल्डेरेटीले यस वर्ष इटलीमा अत्याधिक गर्मीका कारण बिलियन युरोको नोक्सान हुने अनुमान गरेको छ। यो इटलीको इतिहासमै कृषि क्षेत्रको लागि कालो वर्षको रूपमा रहने उनीहरूको भनाइ छ। रिपोर्टका अनुसार इटलीले यस वर्ष हालसम्म 11वटा मौसमजन्य विपदका घटनाको सामना गरेको छ, जसमा असिना, आँधी, तुफान, बाढी र आँधीबेहरीका साथै गर्मी लामो समयसम्म रहने समस्या छन्। इटालीमा इतिहासमै तेस्रो धेरै बढी गर्मी भएको वर्ष हो। यस वर्षको तापक्रम औसत भन्दा 0.76 डिग्री सेल्सियसले बढी छ। जुलाईमा यस वर्षकै सबैभन्दा धेरै गर्मी सामान्य भन्दा 1.96 डिग्री सेल्सियस रेकर्ड कायम भएको थियो। तर यस वर्षको तापक्रम हालसम्म 2022 को तुलनामा कम रहेको बताइएको छ। 2022 मा इटलीका लागि इतिहासमै सबैभन्दा बढी गर्मी भएको वर्ष हो। इटलीमा 2014 यताका 7 वर्ष सबैभन्दा बढी गर्मी छ। तातो मौसमका कारण कृषि क्षेत्रमा असर पर्ने अनुमान छ। इटलीमा यस वर्ष तातो मौसमका कारण गहुँ उत्पादनमा 10, अङ्गुरमा 14, नास्पतिमा 63% र महमा 70% गिरावट आउने बताइएको छ। अब स्पोर्ट्स न्यूज। एशिया कप क्रिकेट सन् 2023 अगस्त 30 मा सुरु हुँदैछ। 6 राष्ट्र सहभागी प्रतियोगितामा नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्दैछ। एशिया कपमा 17 सदस्यीय नेपाली टोलीको घोषणा समेत गरिएको छ। विश्व क्रिकेटका अस्ति राष्ट्रसँग प्रतिस्पर्धा गर्न लागेको नेपाली टोलीको तयारी भने शून्य छ। तर विश्व स्टार खेलाडीले भरिएका दुई टोली भारत र पाकिस्तानसँग भिड्नु नेपालका लागि निकै महत्त्वपूर्ण हुनेछ। एक रिपोर्ट। विश्वकप क्रिकेट पछिको सर्वाधिक चर्चामा रहेको एसिया कपको मिति नजिकिएसँगै 6 राष्ट्रले तयारी तीव्र पारेका छन्। नेपाल क्रिकेट संज्ञानले एसिया कप खेल्ने 17 सदस्यीय नेपाली टोलीको घोषणा गरिसकेको छ। पाकिस्तान र श्रीलङ्काको संयुक्त आयोजनामा सुरु हुन लागेको एसिया कप क्रिकेट प्रतियोगिता सन् 2023 आउन 3 हप्ता बाँकी छ। युवा खेलाडी रोहित कुमार पौडेलको कप्तानीमा नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल रहेको समूहमा विश्व क्रिकेटका बलिया राष्ट्र भारत र पाकिस्तान रहेका छन्, जहाँ विश्व सुपरस्टार खेलाडी रहेका छन्। विश्व स्टार टिम र खेलाडीको सामना गर्न नेपाली टिमलाई हम्मे पर्ने निश्चित छ। तर भारत र पाकिस्तानसँग भिड्न पाउनु नेपालका लागि सुनौलो अवसर हुनेछ। विश्व क्रिकेटमा आफूलाई स्थापित गर्न लागेको नेपालले विश्व च्याम्पियन टोलीसँग खेल्दै अनुभव बटुल्ने मौका पाउनेछ। तर नेपाली टोलीको तयारी भने शून्य पराय छ। जबकि पाकिस्तानले घोषणा गरेको टोलीमा विश्व नम्बर 1 एकदिवसीय ब्याटर अर्थात् कप्तान बाबर आजम, ब्याटर मोहम्मद रिजवान, स्टार बलर शहनशाह अफ्रिदी, नसिम शाह जस्ता विश्व सुपरस्टार खेलाडी रहेका छन्। विश्व स्टार खेलाडीले भरिएको टिमसँग अहिलेको तयारीले नतिजा आफ्नो पक्षमा आउने सम्भावना न्यून रहेको छ। त्यस्तै विश्व च्याम्पियन भारतको टोलीको ब्याटिङमा कप्तान रोहित शर्मा, क्रिकेटका किङ विराट कोहली, सुमन गिल रहनेछन्। त्यस्तै बलिङमा जसप्रित बुमराह, रविन्द्र जडेजा, युवेन्द्र चहल, मोहम्मद सामी जस्ता विश्व स्टार हुनेछन्। विश्व क्रिकेटमा नाम चलेका खेलाडीसँग प्रतिस्पर्धा गर्न नेपाली टिमले निकै मेहनत गर्नुपर्ने देखिन्छ। तर पछिल्लो समय नेपाली टोलीको प्रदर्शन खस्किँदो छ भने तयारी शून्य छ।
नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ नेतृत्व आगामी चुनावमा भुलिँदा क्रिकेट टोलीको तयारी ओझेलमा परेको छ। विश्व स्टार टिमसँग खेल्नु पूर्व नेपालले अहिलेसम्म कुनै पनि बलियो राष्ट्रसँग अभ्यास खेल खेलेको छैन। यसअघि जिम्बाब्वे एकदिवसीय विश्वकपमा अनुभवको अभाव महसुस गरेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले एसिया कपमा समेत त्यो अनुभव अभावको महसुस गर्ने देखिएको छ। यसअघि श्रीलङ्कामा इमर्जिङ कप खेलेको नेपालले उतै 15 दिने हाई प्रोफाइल अभ्यास गरेको थियो। त्यसपछि भने नेपाली टोलीले तयारीलाई मूर्त रूप दिन सकिरहेको छैन। यता नेपाली राष्ट्रिय क्रिकेट टोलीका भरपर्दा खेलाडी सन्दीप लामिछाने अदालती मुद्दाको झमेलामा छन्। जिल्ला अदालत काठमाडौँमा नाबालिग बलात्कारको आरोपको मुद्दा लडिरहेका सन्दीपको मुद्दा समयमै छिनोफानो नहुँदा एसिया कप नै गुम्ने सम्भावना रहेको छ। उनी नेपाली टोलीसँगै पाकिस्तान नजाने भएका छन्। यस्तोमा नेपाली टोलीको तयारी नहुनु र सन्दीप मानसिक रूपमा दबावमा पर्नु नेपाली टोलीका लागि घातक बन्न सक्नेछ। 6 टोली सहभागिता रहेको एसिया कप यही महिनाको अगस्त 30 मा सुरु भएर सेप्टेम्बर 17 मा सकिनेछ। उद्घाटन खेल मुल्तान रङ्गशालामा हुनेछ, जहाँ नेपाल र पाकिस्तान आमन्ने सामन्ने हुनेछन्। समूह ए मा नेपाल सहित भारत र पाकिस्तान रहेका छन्। समूह बी मा बंगलादेश, अफगानिस्तान र श्रीलङ्का रहेका छन्। एक दिवसीय फर्मेटमा हुने प्रतियोगिताको 9 खेल श्रीलङ्कामा हुनेछ भने 4 खेल पाकिस्तानमा हुनेछन्। ग्लोबल टेलिभिजन एसडी का लागि खेलकुद ब्युरोको रिपोर्ट। इङ्ल्यान्डलाई 1-0 गोल अन्तरले हराउँदै स्पेनले पहिलोपल्ट महिला विश्वकप फुटबलको उपाधि जितेको छ। पहिलो हाफदेखि नै इङ्ल्यान्डमाथि दबाव कायम गरेको स्पेनले खेलको 29औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। स्पेनको लागि कप्तान ओल्गा कारोमोनाले गोल गर्दै टिमलाई अग्रता दिलाएकी थिइन्। खेलको 16औं मिनेटमा इङ्ल्यान्डले प्रहार गरेको बल पोस्ट बारमाथि लागेर फर्किएको थियो। 17औं मिनेटमा स्पेनको प्रहार इङ्ल्यान्डकी गोलकिपर म्यारी इराप्सले बचाइन्। स्पेनले खेलको 69औं मिनेटमा पाएको पेनाल्टी इङ्ल्यान्डकी गोलकिपर इराप्सले बचाएकी थिइन्, तर पनि उनले टिमलाई उपाधि जिताउन भने सकिनन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रतिपक्षी दल एमालेको अडानको कारण सर्वदलीय बैठक निष्कर्षविहीन। सीआईबीले अनुसन्धान गरिरहेकाले अर्को समिति बनाउँदा छानबिन प्रभावित हुन सक्ने सत्तापक्षको अडान। प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठको संसदीय सुनवाई भोलिदेखि हुने। 3वटा उजुरीकर्ताको उजुरीमाथि छलफल गरे लगत्तै संसदीय सुनवाई गरिने। वैदेशिक रोजगारीमा जानेहरूलाई अभिमुखीकरण तालिम प्रभावकारी बनाउने वैदेशिक रोजगार बोर्डको तयारी। राज्यले दिने सेवा सुविधा र जाने देशका विषयमा तालिम दिइने। अत्याधिक गर्मीका कारण इटलीको कृषि क्षेत्रमा असर। 6 बिलियन युरोको नोक्सान हुने अनुमान। इतिहासमै कृषि क्षेत्रको लागि कालो वर्षको रूपमा रहने। र स्पेनलाई पहिलोपल्ट महिला विश्वकप फुटबलको उपाधि। पहिलो हाफदेखि नै इङ्ल्यान्डलाई दबावमा राखेको स्पेनको 29औं मिनेटमा निर्णायक गोल। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।